अहिले यो त वाचन गर्ने काम भएको छ, दस्तावेजमा लेख्यो, त्यो त व्यवहारमा लागू गराउनु त बाँकी छ नि त। लागू भएपछि हेर्दै जानुपर्ने कुरा छ र प्रतिबद्धता व्यक्त गरेको छ कि आयात प्रतिस्थापन हामी सम्भावना देखिन्छ कि देखिन्न? किन हुँदैन भन्नु न? त्यसो भन्नु। त्यसो भएदेखि त हामीले चाहिँ के छ भने चाहिँ मतलब चाहिँ योहरू बजेट उठ्ने कागज हुन् भनेर भन्नु पर्यो हामीले। कुरा कार्यान्वयनमा समस्या आउँछन्, के कारणले कार्यान्वयनमा समस्या आउँछ? सबै कार्यान्वयनको कुरा गरेँ मैले। केही पर्सेन्ट त कार्यान्वयन हुन्छ, अब कति हुन्छ, 40-50 हुन्छ, 60 हुन्छ, कति हुन्छ, त्यो त समयले देखाउन हामी फेरि पनि विश्लेषण गरौँला। कार्यान्वयन हुने नहुने कारण एउटा के हो भने पुरानै निरन्तरता छ। पुरानै भन्नाले मैले अघिल्लो सरकारको होइन, धेरै पहिला निरन्तरता, त्यसले गर्दाखेरि पनि ती कार्यान्वयन जस्तै मेलम्चीका कुरादेखि लिएर निर्यात बढाउने चाहिँ आयात घटाउने, तपाईँ रोजगार वृद्धि गर्ने, कृषिमा उत्थान गर्ने, सबै कुराहरू पुराना हुने, नयाँ होइन। त्यसकारण पुरानै ढङ्गले आएको हुनाले एउटा मलाई काहीँ गाह्रो हुन्छ कि जस्तो लागिरहेछ पुरा एउटा। अर्को चाहिँ रकमले नभ्याउने योजनाहरू आएका कारणले पनि कार्यान्वयन हुन गाह्रो हुन्छ कि जस्तो लागिरहेछ मलाई। अर्को चाहिँ कस्तो छ भने नीति तथा कार्यक्रम र बजेट प्रस्तुत हुने जुन समय अवधि छ नि, त्यो चाहिँ एकदम कम भयो, उल्टा भयो भन्छु म। त्यो जाँदाखेरिमा तपाईँको लोकप्रिय भएको हुँदाखेरि अहिले के भइरहेछ, भोट कलेक्सन गर्नको लागि चाहिँ वृद्ध भत्तालाई चाहिँ तपाईँको बढाउने, वृद्ध भत्ताको उमेर घटाउने, यी खालका कुराहरू भइरहेका छन्। यो भनेको के भन्नुहुन्छ भने कुनै आधार बिना, कुनै तपाईँको चाहिँ सिद्धान्त बिना ल्याइएको चाहिँ परम्परागत कुराहरू केही पनि होइन। केही पनि होइन। अहिले सरकार किन नहोस्, यो सरकार किन नहोस्, यो अन्य अहिले आएको चिजहरू यो के भने जवाबदेहीपूर्ण ढङ्गले हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब बजेटमा बोलिदिने तर त्यो लागू नहुने, तर त्यो भनेको के भने जवाबदेहीपूर्ण लगाएको हाम्रो प्रशासन व्यवस्थापन छैन। हामी त के चाहन्थ्यौँ नि, बजेट मार्फत एउटा रूपान्तरणकारी कर्मचारी तन्त्रमै सुधार ल्याउने, परिवर्तन ल्याउने कुरा पनि जान्नुपर्छ। भने पहिलो म फोकस के गर्न चाहन्छु नि, जवाबदेही बनाउन सक्नुपर्छ। मुख्य कुरो यो एउटा कुरा छ। दोस्रो कुरो सम्झनामा सुधार गर्नुपर्छ। मतलब अहिलेका हाम्रा जति पनि छन् कामहरू हेर्ने कुराहरू गर्नु पर्यो र कानुनी सुधार कुरा जस्तो अब यो खरिद बिक्रीका कुराहरू छन्, सारा कुराहरू छन् नि। आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, सरकारले आर्थिक वर्ष 2079-80 का लागि 17 खर्ब 93 अर्ब 83 करोडको बजेट सार्वजनिक गरेको छ। कुल विनियोजन मध्ये चालुतर्फ 7 खर्ब 53 अर्ब 40 करोड अर्थात् 42% र पुँजीगत तर्फ 3 खर्ब 80 अर्ब 38 करोड अर्थात् 21.2% रहेको छ। समग्रमा बजेट र बजेटको कार्यान्वयन आज हाम्रो मूल विषय यो हुनेछ। विशेष गरी आर्थिक क्षेत्र र अहिलेको अवस्था निकै जर्जर भयो भन्दै विश्लेषण गरेको बेलामा आएको यो बजेटले समग्र राष्ट्रहित र समग्र राष्ट्रको आर्थिक अवस्थालाई कसरी सुधार्न सक्ला, यो विषयमा आज हामी चर्चा गर्नेछौँ। हुन त बजेटलाई लिएर प्रतिपक्षले नितान्त कर्मकाण्डी बजेटको रूपमा यसलाई प्रस्तुत गरेको छ, प्रतिक्रिया दिएको छ भने सत्ता पक्षले सबै कुरा समेटेको कि यहाँसम्म कि अघिल्लो सरकारले ल्याएका अधिकांश योजना पनि यसमा समेटिएको भनेर प्रतिक्रिया दिँदै गर्दा अर्कोतर्फ निजी क्षेत्रले भने कार्यान्वयनमा चुनौती देखेको छ। आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ, जसका लागि आज हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर दिलनाथ ढङ्गाल, त्यसै गरी प्रेमल कुमार खनाल एकीकृत समाजवादी पार्टीका नेता हुनुहुन्छ, त्यसै गरी नेकपा एमालेका नेता हरिहर पोखरेल। आउनुहोस् आजका अतिथि त्रयलाई एकसाथ स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई। नमस्कार। सुरुमा सत्ता पक्षबाटै सुरु गरौँ। सत्तामा हुनुहुन्छ एकीकृत समाजवादी पार्टी। समग्रमा बजेट र यो बजेट भाषण गर्दै गर्दा अर्थमन्त्रीले समेटेका यी सबै विषयवस्तु र यहाँको दृष्टिकोण। धन्यवाद। अब आज भर्खरै बजेट आएको छ। अब समग्र बजेटको बारेमा साङ्गोपाङ्गो त विवेचना गर्न सकिन्न, तर पनि अहिले भर्खरै अब कोभिड महामारीबाट हामी भर्खर तङ्गिँदै यहाँसम्म आइपुग्दाखेरि अर्थतन्त्र एक ढङ्गले भन्ने हो भने एउटा सामान्य अवस्थामा छैन कि मतलब अब व्यापार घाटा एकदमसँगले बढ्दै गइरहेको, विदेशी मुद्रा सञ्चिति पनि ह्रास हुँदै गइरहेको र उत्पादनका कामहरू ठप्प भइरहेको, आयातमा आधारित अर्थतन्त्र भइरहेको
र सिङ्गो एउटा मुलुकमा चाहिँ के छ भने नयाँ एउटा कायापलट ल्याएर जानुपर्ने तहमा जाँदाखेरि जो बजेट आइरहेको छ, बजेटको बारे यहाँले भनिसक्नु भएको छ, करिब 17 खरबको बजेट मतलब चाहिँ नि अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको हामीले सुनिरहेका छौँ। र मुख्यतया बजेटका उद्देश्यहरूका बारेमा अलिकति विवेचना गर्नु जरुरी छ। मलाई लाग्छ 5वटा उद्देश्यहरू राखिएको छ र उत्पादनमा आधारित अर्थतन्त्रको निर्माण गर्ने, जुन अहिले मतलब जुन हाम्रो अर्थतन्त्र छ कि मतलब नुनदेखि सुनसम्म आयात गर्ने र चाहिँ धान्नुपर्ने अवस्था छ। अन्त बजेटले एउटा के फोकस गरेको छ भने उत्पादनमा आधारित मतलब हामी अर्थतन्त्र निर्माण गर्छौँ र उत्पादन बढाउने, उत्पादनलाई बढावा दिने ढङ्गले जानुपर्छ भन्ने खालको कुराहरू गरेको छ। र व्यापक रूपमा यो श्रम पुँजी सिप सबैलाई प्रयोग गरेर चाहिँ नि व्यापक रूपमा रोजगारीको अवसर सिर्जना गर्ने भन्ने बजेटको दोस्रो उद्देश्य लिएको देखिन्छ। र तेस्रो चाहिँ के छ भने अब आर्थिक स्थायित्व हासिल गर्ने हिसाबले होइन, एक्सटर्नल होस् वा चाहिँ मतलब के छ भने अब आन्तरिक वा बाह्य मतलब जुन चुनौतीहरू देखा भने त्यसलाई चाहिँ हासिल गर्नको लागि एउटा चाहिँ वित्तीय नीति, मौद्रिक नीति मार्फत आर्थिक स्थायित्व हासिल गर्ने भन्ने जुन लक्ष्य लिएको देखिन्छ। र वित्तीय अनुशासनलाई कायम गरेर र जुन इन्फ्लेसन बढिरहेको छ यसलाई एउटा बाँझी सीमामा राख्ने भन्ने मलाई चाहिँ 7%को हाराहारीमा राख्नुपर्छ भन्ने उद्देश्य राखिरहेको छ। र यो सङ्घीयतालाई प्रबन्धन गर्ने क्रममा चाहिँ अब यो स्थानीय सरकारहरू, प्रदेश सरकारहरूको सशक्तिकरणका लागि ध्यान दिएर जानुपर्छ र आर्थिक सामाजिक रूपान्तरणको कार्यक्रमहरू अगाडि बढाउँदै मुलुकमा सामाजिक न्याय हासिल गर्दै समाजवादको आधार निर्माणको दिशामा अगाडि बढाउने हिसाबले यी 5वटा उद्देश्यहरू बजेटले राखेको छ, समेटेको छ। तपाईँले भनेका 5वटा विषयवस्तु छन् होइन। त्यसमाले अब त्यसपछि अब क्षेत्रगत प्राथमिकताका बारेमा पनि बजेटले उल्लेख गरेको छ। पहिलो प्राथमिकता कृषिलाई नै जोड दिएको छ, कृषि क्षेत्रमा व्यापक रूपमा रूपान्तरण गर्ने विषयलाई जोड दिएको छ। र चाहिँ नि उत्पादन वृद्धि गर्ने, उत्पादकता वृद्धि गर्ने र चाहिँ के छ भने यो 3 खम्बे अर्थनीति जो भनेका छौँ त्यसको माध्यमबाट चाहिँ सहकारी निजी क्षेत्र समग्रमा बजेट रोजगारी सिर्जना गर्ने हिसाबले जाने र चाहिँ अब नवप्रबन्धनका कुराहरू गर्ने, त्यसपछि मानव संसाधनको विकास गर्ने, पूर्वाधार विकास गर्ने, जलविद्युतको उत्पादनलाई बढी जोड दिने, उपभोगलाई बढी जोड दिने खालको कुराहरू सन्तोषजनकै छ भन्ने कुराहरू, यी कुराहरू चाहिँ प्राथमिकतामा राखेको छ। त त्यो आधारमा चाहिँ आज हेर्दाखेरि अब थुप्रै तपाईँका चाहिँ अब अलिकति जनबोलीमा हुने चाहिँ झन्डै 15-20वटा भनेर नारा पनि राखेको छ। यहाँ नारा पनि यहाँ मैले यसो हेर्दै निकै प्रिय लाग्छन्, लोकप्रिय खालको नाराहरू पनि राखेको छ। जस्तो भनौँ न सुरुदेखि हेर्ने हो भने आत्मनिर्भरका लागि कृषि उत्पादनको लागि राष्ट्रिय उत्पादनको वर्ष गर्ने होइन, त्यसपछि किसानसँग सरकार कार्यक्रम, खाद्य सुरक्षाको लागि बिउ सुनिश्चितताको अभियान होइन, नेपाल के अरे नेपाल मेक इन नेपाल, मेड इन नेपाल होइन, उत्पादन वृद्धिमा मुलुकको विकास र समृद्धि, प्रधानमन्त्री नेपाली उत्पादन एवं उपभोग कार्यक्रम। शब्द मिठा छन्, सुन्दा यसरी नाराहरू पनि क्वाइन गरिएको छ जो चाहिँ मतलब अन्य प्रसङ्गमा जोड्छु। अब नेकपा एमाले पक्कै पनि प्रतिपक्ष भएको नाताले एउटा धर्म त निभाउनु पर्ला, विरोध त गर्नु पर्ला भने विरोधका नाममा विरोध मात्रै हो अथवा साँच्चै बजेट जस्तो भएन? कसरी हेर्नु भएको छ? त अब यो हजुरले भने जस्तो प्रतिपक्षमा बसेको हुनाले बजेटको विरोधै गर्नुपर्छ भन्ने मान्यता होइन। बजेटले चाहिँ ल्याउन खोजेको कुरा के हो, त बजेटभन्दा आएको नेपाल सरकारको नीति तथा कार्यक्रमले चाहिँ के कुरा निर्दिष्ट गर्न खोजेको छ, नीति सिद्धान्त तथा कार्यक्रम भन्ने चिज आउँछ नि, त्यो भनेको चाहिँ कुनै पनि दलीय व्यवस्थामा कुनै पनि पार्टीको सिद्धान्तले मार्गनिर्देशन गरे अनुसार चाहिँ बजेट आउनुपर्ने हो। पहिलो कुरा त तपाईँको यो हाम्रो बजेट चाहिँ म यो विरोधको लागि विरोध भनिरहेको हजुरले भने जस्तो होइन। हाम्रो बजेट मैले एमालेकै प्रतिक्रियालाई सापट लिएर यो बजेट चाहिँ हाम्रो बजेट चाहिँ तपाईँको परम्परागत फर्मेटमा आएको बजेट हो। यसमा अरू कुनै नयाँ कुरो छैन, कुनै नयाँ कुरो ल्याइएको छैन। यो कोभिडको अहिले नै भनिसक्नु भयो सरले, कोभिडको महामारीबाट भर्खरै आएका छौँ हामी। अहिले संसारमा तपाईँको खाद्य सङ्कटको कुरा आइरहेको छ। हाम्रो संविधानले तपाईँको समाजवादमा जानको लागि चाहिँ भनेर मार्ग निर्दिष्ट गरेको छ। समाजवादमा पुग्नको लागि चाहिने चिजहरू के हो, हामीले तपाईँको चाहिँ यो आर्थिक क्राइसिसबाट मुक्ति पाउनको लागि चाहिने चिज के हो, यी चिजहरू चाहिँ तपाईँको बजेटभन्दा पहिला आएका नीति तथा कार्यक्रममा पनि समेटिएको छैन। यो राज्यलाई कसरी लैजाने, तपाईँको लोक कल्याणकारी राज्य बनाएर लैजाने हो कि समाजवाद मुक्त तपाईँको संविधान छ त्यतापट्टि लैजाने हो कि अथवा पुँजीवादी लाइनमा लैजाने हो कि त्यो खालको कुनै पनि नीति तथा सिद्धान्तविहीन नीति तथा कार्यक्रम आयो। त्यहाँ भइरहेको जुन गठबन्धन छ त्यो गठबन्धनमा तपाईँको विभिन्न विचार बोकेका मान्छेहरू छन् होइन। यो चाहिँ तपाईँको बजेट, यो चाहिँ तपाईँको सरकारको नीति तथा कार्यक्रम चाहिँ बिपीको समाजवादलाई बोकेर आएको हो कि माधव नेपालजीको समाजवादलाई बोकेर आएको हो कि प्रचण्डजीको तपाईँको चाहिँ प्रचण्ड पथलाई बोकेर आएको, यो कुनै कुराको चाहिँ फाइनलाइज छैन। यो कुनै सिद्धान्तविहीन, नीतिविहीन र परम्परागत फर्मेटमा आएको मात्र बजेट हो।
नेपालमा मैले भन्नु हजुरलाई, नेपालमा 2टा मात्र बजेटले ब्रेक थ्रु गरेको छ। एउटा भनेको तपाईँको रामशरण के अरे अर्थमन्त्री हुँदाखेरि निजीकरण गर्ने चिज आयो, उद्योग धन्दाहरू बेच्ने चिज आयो, त्यसले तपाईँको देशमा नराम्रो असर पार्यो। हाम्रो युवाहरू चाहिँ बाहिर गएर रोजगारी गर्नुपर्ने भयो, खाडी मुलुकमा जानुपर्ने भयो, त्यो नेगेटिभ इम्प्याक्ट पर्यो होइन। त्यसमा नयाँ कुरा आएको थियो परम्परागत ढङ्गबाट भन्दा। अर्को चिज तपाईँको चाहिँ हाम्रोमा बजेट आएको छ, नयाँ बजेट ल्याएको छ मनमोहनजीको पालामा। त्यसले लोक कल्याणकारी राज्यको लागि चाहिँ मार्ग तपाईँको प्रशस्त गरेको थियो। अरू बजेटहरू भनेका चाहिँ तपाईँको परम्परागत ढङ्गबाट आएका बजेटहरू हुन्। अहिले त तपाईँको अर्थमन्त्री त्यसैको निरन्तरता हो भनेर यसमा कुनै नयाँ कुरो छैन, यो कुनै नयाँ कुरो। डाक्टर दङ्गाजी म थप्दैछु, अर्थमन्त्रीले चाहिँ बजेट भाषण गरिरहने बेलामा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले स्वदेशमा उत्पादन भएका कपडा लाउने भनेर बोल्नुभयो। उहाँले लगाएको चाहिँ कोट बेलायती ब्रान्ड छ, उहाँले लगाएको पाइन्ट बेलायती ब्रान्ड छ, उहाँले लगाएको जुत्ता इटालियन ब्रान्ड छ। के हो यो? उहाँ आफै भनिरहनु भएको छ स्वदेशी उद्योगलाई प्रोत्साहन गरौँ भनेर। राष्ट्रिय प्रसाद भन्छौँ हामी। बजेट भनेको परम्परागत ढङ्गको आइएको छ, बोल्नको लागि मिठो बनाइएको छ, भन्नको लागि मिठो बनाइएको छ। कार्यान्वयन पक्ष हाम्रा जहिलेसुकै कमजोरी हुन्छन् यसमा नहुने कुरै भएन। उहाँ आफै भन्दै हुनुहुन्छ 5 खर्ब पुग्दैन भनेर, स्रोतले धान्दैन, नधान्ने बजेट ल्याइएको छ। तर पनि 8% चाहिँ वृद्धि दर कल्पना गर्नुभएको छ। यो सम्भव कुरा होइन होइन, एउटा लोकप्रियताको लागि मात्र ल्याइएको कुरा हो यो। डाक्टर दङ्गालजी, अब एउटा सत्ता पक्ष एउटा प्रतिपक्षको बिचमा बसेर दुवैजनाका कुरा सुन्दै गर्दा यहाँलाई कस्तो लाग्यो यो बजेट? यस्तो छ, यो बजेट चाहिँ समग्र 2008 सालदेखिको बजेटको इतिहास हेर्ने हो भने प्राय बजेटहरू औसत बजेटहरू छन्। औसतमा कुनै 60% जालान्, कुनै 40% जालान्। त्यसकारण कुनै बजेटहरू पनि अत्यन्तै खराबै पनि छैनन् र अत्यन्तै उत्कृष्ट खालका। अघि सरले भने जस्तो 1-2वटा केही बजेटहरू उत्कृष्ट रहे, उहाँले उल्लेख गरे जस्तो मैले पनि अनुभव गरेको कुरा रह्यो त्यो। तर त्यसै गरिकन यो बजेट पनि त्यस्तै छ। यसमा केही सकारात्मक कुराहरू छन्, यसले राम्रा कुराहरू सम्बोधन गर्न कोसिस गरेको छ भने केही कुराहरू चाहिँ यसमा चाहिँ गरै नसकिने पपुलिस्ट टाइपका र चुनावमुखी तरिकाले चुनावमा भोट तान्ने हिसाबले आएका छन्। जस्तै तपाईँले झट्ट सर हेर्नुभयो भने के देखिन्छ भने केही कुराहरू जस्तै यहाँ चाहिँ 10,000 पर्यटकलाई भित्याउने भन्ने कुरा छ। यदि कार्यान्वयनमा लान सकियो भने बजेटमा जे कुराहरू ल्याएका छन् सुन्दा नराम्रो छैन, असल सुनिन्छ, राम्रो सुनिन्छ, त्यसको राम्रो पक्ष छ। तर के हो भने त्यो सबै कार्यान्वयन गर्नु पर्यो भने विकासको यहाँ चाहिँ तपाईँ 3 खर्ब 80 अर्ब चाहिँ विकासको बजेट छुट्याएको छ। त सबै कार्यान्वयन गर्नु पर्यो भने तपाईँको चाहिँ 20 खर्ब जति बजेट लाग्छ। तर पनि त्यो एउटा पाटो छ भने अर्को राम्रो पाटो यसको के छ त भन्दा यसले चाहिँ करिब 10,000 पर्यटक भित्याउने भनेको छ। अहिले पर्यटन विकास हाम्रो आवश्यकता हो, त्यो गर्न सक्यो भने त्यो राम्रो छ। जस्तै काठमाडौँ उपत्यकामा जुन अहिले तपाईँ देखिराख्नु भएको छ यो तारको जालो, यो हटाउने कुरा लिएर आएको छ, यो हटाउन सक्यो भने राम्रो छ। सिंहदरबार ग्यासको विस्थापन गर्न सुरुवात गर्ने भनेर भनेछ। यदि यो गर्न सक्यो भने राम्रो कुरा छ। जस्तै अलिकति कृषिमा फोकस यसले गर्न खोजेको छ। जस्तै तपाईँको धेरै पहिलादेखि हामीले उठाइरहेको कुरा कृषि एम्बुलेन्सको कुरा लिएर आएको छ। यदि कार्यान्वयन भयो भने यो पाटो वास्तवमा राम्रो छ। जस्तै कृषकहरूलाई मल बिउ दिने यी कुराहरू राम्रा, यी कुराहरू आफैमा राम्रा कुराहरू छन् कार्यान्वयन हुन सक्यो भने। तर के हो त भन्दाखेरि यसको कमजोर पक्ष मैले देखेको र अहिले यस्तो बजेट नआइदिए हुन्थ्यो भन्ने मलाई लागेको चाहिँ जुन तपाईँको चाहिँ 17 खर्ब 83 अर्ब 93 अर्बको जुन बजेट आयो यो आफैमा साइजमा ठुलो आयो। किनभने अघिल्लो सरकारमा जतिखेर चाहिँ हाम्रो विष्णु पौडेलले चाहिँ लिएर आउनुभयो बजेट उहाँले लिएर आएको बजेटको आकार ठुलो भयो भनेर अहिलेको अर्थमन्त्रीज्यू आएर उहाँले चाहिँ घटाउनु भयो। उहाँले घटाएर 16 खर्ब 32 अर्बमा ल्याउनु भयो। पछि मध्यावधि मूल्याङ्कन गरेर त्यो पनि हुँदैन भनेर उहाँले 15 खर्ब 46 अर्बमा ल्याउनु भयो भने अब अहिले के सुध्रिएर चाहिँ उहाँले ल्याएको बजेट चाहिँ अब कार्यान्वयनमा जान्छ त। त्यसले गर्दाखेरि यो बजेटको पहिलो कुरा त आकारै ठुलो भयो। त्यसले गर्दा पनि यो चाहिँ पपुलिस्ट टाइपको चुनावमुखी र अबको आउने चाहिँ गठबन्धन सरकारले 2/3 ल्याउने हिसाबले लिएर आइयो। त्यसकारण पपुलर टाइपका होइन कि डिमान्ड बेस भएर ल्याउनुपर्छ योजनाहरू भन्ने मलाई लाग्छ। यसको कमजोरी पक्ष हेर्दाखेरि जस्तै डिमान्ड बेसको कुरा गर्दाखेरि नीति तथा कार्यक्रममा के भनिएको छ भने आवश्यकता डिमान्डले नमाएका र पुछको भरमा ल्याएका योजनाहरू कार्यान्वयन गरिँदैन, हुन सकेन भनेर। तर डडेलधुरामा मेडिकल कलेज खोल्ने कुरा त प्रधानमन्त्रीको पावरमा आएको भन्ने कुरा त प्रश्न छ। त्यसले गर्दा त्यस्ता खालका योजनाहरू जुन पावरमा लिएर आए त्यसले पनि समस्या ल्याउँछ। अनि पुँजीगत खर्चको कुरा जुन अघिल्लो वर्षको बजेट नै 60% भन्दा बढी कार्यान्वयनमा गएको छैन। तपाईँको पुँजीगत खर्च त 30% भन्दा उकालो लागेको छैन। तर त्यो 30% भन्दा उकालो किन लागेन, अब म के गरी ल्याउँछु भनेर स्पेसिफिक योजना यसमा ल्याइनु पर्थ्यो, त्यो देखिँदैन। जस्तै कृषिमा अब यहाँ चाहिँ आयातलाई निरुत्साहित गर्ने, आयात घटाउने भनेर भनेको छ। तर आयात घटाउनका कृषिमा के गर्नुपर्छ, यान्त्रिकीकरण गर्नुपर्ने हुन्छ।
तपाईँको 21% भन्दा बढी जमिनमा वर्षभरि सिँचाइ हुँदैन, जबकि 6000 खेती खोला नाला हामीसँग छन्। तिनीहरूबाट कसरी चाहिँ 22000 हेक्टरमा सिँचाइ गर्न सकिन्छ, त्यो योजनालाई लिएर आउनु पर्थ्यो। त्यो लिएर आएको देखिँदैन। जस्तै अब उत्पादन भएका चिजले बजारीकरणको सबैभन्दा ठुलो समस्या छ। तपाईँले के भनिएको छ भने अहिले चाहिँ हाम्रो गहुँमा भारतले प्रतिबन्ध लगायो, जेठभरिलाई मात्रै पुग्छ गहुँ भनेर भनिएको छ। तर बजारमा तपाईँ अहिले जानुभयो भने गहुँ नबिक्ने बेच्न नसकेका किसानहरू पनि हुनुहुन्छ। त्यसको समायोजन गर्ने कि नगर्ने? हामीले मकै आयात गरेका छौँ, तर गाउँघरमा अहिले पनि मकै बिकेको छैन किसान। समग्र बजेट त आयो, तर अब म आउँदैछु, म मेरो समय सिद्धियो भन्ने बुझेर म छुट्याउँछु। त्यस कारणले यस्ता पपुलिस्ट कार्यक्रमहरू ल्याउनु भन्दा पनि हरेक जे कामहरू ल्याइयो, यो काम यसरी गरिनेछ भनेर अघिल्लो पटक भएका कमी कमजोरीहरूलाई यो कमजोरी थियो भने सच्याउदै ल्याउन सकेको भए हुन्थ्यो। यो यसको कमजोरी पक्ष हो। त्यसकारण मैले यो बजेटलाई चाहिँ यसका केही राम्रा पक्षहरू छन् र यसका केही नराम्रा पक्षहरू पनि छन् र कार्यान्वयनमुखी बजेट भइदिए हुन्थ्यो। यो चाहिँ यति धेरै ठुलो बजेट आएको र यति पपुलिस्ट कार्यक्रम ल्याएको हुनाले कार्यान्वयनमा समस्या आउँछ, पक्कै आउँछ। म अहिले तपाईँले क्वेसन उठाउनु भयो, म कहाँ समस्या आउँछ भन्छु र यदि कार्यान्वयन गर्न सक्यो भने यो बजेटलाई त्यति धेरै नराम्रो भन्नुपर्ने अवस्था पनि छैन। खनालजी, आकारमा अलि ठुलो भयो, गुनासो यो आयो। अर्को कुरा, चुनाव लक्षित बजेट आयो कि आगामी सङ्घ र प्रदेशको भन्ने प्रश्न पनि यहाँनिर उठ्यो होइन। अब यो वास्तवमा आफैमा बजेट लोकप्रिय छ, जनमुखी बजेट छ होइन, र सङ्घारमा चुनाव पनि आइरहेको छ होइन। यी तीनटा कुराले गर्दाखेरि मान्छेलाई कता कता के लागिरहेको छ भने यो चुनावमुखी भयो भन्ने खालको लाग्यो, पपुलिस्ट भयो भन्ने लागेको छ। सबै ढङ्गले बजेटहरू पपुलिस्ट पनि हुन्छन्, जनमुखी पनि हुन्छन्। र चुनावमा आएकोले चुनावमुखी भन्ने खालको कुरा छ। चुनावमुखी भनेको पैसा बाँड्ने कुरा गरेको छ र यहाँ बजेटमा छैन नि त। विकासमा आधारित, योजनामा आधारित, र अझ यहाँ अहिले बजेटले के जोड दिएको जो अर्थमन्त्री अहिले हुनुहुन्छ उहाँले अघिल्लो सरकारले ल्याएको यो बजेटको आकार ठुलो भयो भनेर घटाउने अर्थमन्त्री अहिले नै हो। ठिकै हो, डिमान्ड बेस्डमा आधारित भएर प्रोजेक्ट ब्याङ्कमा आधारित र राष्ट्रिय योजना आयोगले रेकमेन्ड गरेका योजनालाई बढी मतलब के फोकस गर्ने भन्ने बजेटको मुख्य ध्येय लक्ष्य छ। प्रोजेक्ट ब्याङ्कमा समावेश हुनु पर्यो। हिजो के थियो, हिजोको सरकारमा भन्दाखेरि मैले भन्दै नै आएको थिएँ, हरेक मतलब चाहिँ रातो किताबमा चाहिँ 24 लाख दरले मतलब चाहिँ 12-15 बाटा राखिदिएको थियो। बिना मापदण्ड, बिना डिपिआर, बिना अध्ययन बिनाको राखिएको थियो। त्यस्ता प्रोजेक्टहरू हटाउनु परेको थियो। र जहाँसम्म बजेटको आकार ठुलो भयो कि भन्ने खालको कुरा त अझै पनि अब अर्थविदहरूले विश्लेषण गर्नु होला। तर म आफूले भन्नुपर्दा के छ भने गत वर्षभन्दा अहिले त मूल्य वृद्धि पनि बढेर गएको छ। त्यसले मूल्य वृद्धिको मतलब चाहिँ मतलब उसमा आधारमा रह्यो भने बजेटको आकार त केही त बढेर जान्छ। स्वाभाविक ढङ्गले एउटा डिमान्डमा आधारित पनि तपाईँका चाहिँ हाम्रा प्रोजेक्टहरू भएको कारणले गर्दाखेरि यो 17 खरब 93 अरबको बजेटमा लाग्छ। ठिकै रहला हो, कायमको पाटोमा जाँदाखेरि चाहिँ पुँजीगत खर्चहरू नभइरहेको यथार्थ हो। अब यसलाई कसरी प्रकार लिएर जाने भन्ने खालको कुरामा जानुपर्ने हुन्छ। र बजेटले एउटा निश्चित टार्गेट लिएको छ भन्ने मलाई लाग्छ। यी सुरुमै भनेको छ बजेटले कि आयात प्रतिस्थापन कम्तीमा हामी कृषिमा आधारित, जस्तो खास गरी खाद्य गहुँको कुरा गर्दाखेरि धान, मकै, गहुँ होइन, तरकारी, फलफुलमा चाहिँ उत्पादन बढाएर 30% आयातलाई विस्थापित गर्ने कुरा गरेको छ। त्यो एउटा टार्गेटको कुराहरू चाहिँ वास्तव बजेटले सुरुमै एड्रेस गर्न खोजेको छ। त्यसपछि तपाईँको चाहिँ निर्यात दोब्बर गर्ने भनेको छ। जस्तो अहिले भनौँ न, अहिले 1 खरब बजेट मतलब निर्यात छ भने 2 खरब गर्ने र निर्यातका लागि बहुत प्रोत्साहनमूलक तपाईँ योजनाहरू ल्याएको छ। निर्यातजन्य उद्योगहरूले उत्पादन गरेर मतलब निर्यात गर्ने 8%सम्म तपाईँको राम्रो खालको प्रोत्साहन दिने खालको कुराहरूलाई पनि त्यहाँ जोड दिएको छ होइन। र अब रोजगारी वृद्धि गर्ने कुरा पनि छ। विभिन्न आयामबाट स्वरोजगारको हिसाबले, कृषि उत्पादनको मतलब संलग्न भएको हिसाबले र श्रमिकहरूको कुराहरू नि अब गर्ने जो कुराहरू आएको छ त हामीले हेर्नु पर्यो नि त। त्यसमाले आजै यो पपुलिस्ट भयो, चुनावमुखी भयो भनेर हामीले अहिले आजको दिनमा आरोप लगाउने स्थिति हुँदैन। किनभने चुनाव त आइरहेको छ, त्यो रियालिटी हो नि त। त्यसमा के यो सरकारले बजेटै नल्याउने त स्वाभाविक हो स्वाभाविक हो नि त। त्यस हुनाले अब जहाँसम्म रह्यो मान्छेहरू भन्छन् कि यो सरकारको अब आयु यो चुनावसम्म मात्रै हो, चुनाव पछि पनि अर्को नयाँ सरकार आउँछ नि त। त्यो नयाँ सरकारले यही प्रश्न राख्दै थिएँ, नयाँ सरकारले पनि त तपाईँको यो त के अरे राज्यको मतलब नीति कार्यक्रमभित्र जान्छ, यसलाई कटौती गर्ने कुरा। जबकि रियलिस्टिकमा आधारित भएर बजेट बनाइएको छ, बजेटका नीति कार्यक्रम ल्याएको छ भने भोलि लागू गरेर जानुपर्छ। हिजो केपी ओली बजेट यथार्थपरक छ, यो निश्चितै अहिले मागमा आधारित, क्षेत्रमा आधारित र अर्थतन्त्रको जो समस्याहरू आइरहेको छ, यो अघि पनि हामीले चर्चा गऱ्यौँ कि उत्पादन बढाउनु पर्ने, रोजगारी अभिवृद्धि गर्नुपर्ने र आयातलाई चाहिँ के विस्थापन गर्दै जानुपर्ने खालको जो मतलब चाहिँ हाम्रो अर्थतन्त्रको समस्याहरू छ त्यसलाई सम्बोधन गर्ने गरी कृषि क्षेत्रको पाटोबाट, पर्यटनको क्षेत्रबाट, उद्योग औद्योगिकरण गर्ने पाटोबाट, ऊर्जाको विकास गर्ने पाटोबाट, धेरै धेरै पाटोबाट तपाईँको नि मतलब बजेटले सम्बोधन गर्न खोजेको छ। पोखरेलजी, यसो हामीले बजेट सरसर्ती केलायौँ, केलाउँदाखेरि अघिल्ला सरकारका यानि कि
केपी ओली तपाईँ सरकार आस्थावान रहेको पार्टीका सरकारका बजेटका त्यतिखेरका योजनाका धेरै कुराहरूले निरन्तरता पाइरहेको देखियो। यसमा यहाँहरूले सन्तुष्ट जनाउनु पर्ने ठाउँ रह्यो कि रहेन? मैले अघि नै भने बजेट चाहिँ तपाईँको अहिले आएको बजेट केही समयबाट आइरहेका बजेटहरू, मैले योभन्दा अगाडि पनि भन्छु म, ती बजेटहरू भनेका तपाईँको परम्परागत ढङ्गले आएका छन्। अघि नै भनिएको हो, केपी ओली सरकारको पालामा जुन योजनाहरू टेकअप भएको थिए तिनलाई निरन्तरता गर्नु भनेको त परम्परागत ढङ्गले आएका चिजहरू हो। परम्परागत ढङ्गले आइरहेको भनिरहँदाखेरिमा चाहिँ यसमा नयाँ कुरो कुनै पनि छैन। अहिले सरले भन्नुभयो, प्रेमल सरले भन्नुभयो, कृषिको उत्पादन बढाउने, निर्यात बढाउने, होइन, रोजगारी बढाउने, पर्यटन बढाउने जुन कुराहरू गर्नुभएको छ त्यसको रियलिस्टिक र त्यसको तपाईँको सस्टेनेबल ठाउँ के हो त? कृषिको उत्पादन बढाउनको लागि के गर्ने हो? रोजगारी वृद्धि गर्नको लागि के गर्ने हो? स्वरोजगार कार्यक्रम त पहिला पनि थिए, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पहिला पनि थिए। कृषि उत्पादन नबढाउने भनेको बजेट कुन छ हामीसँग? रोजगारी नबढाउने भनेको बजेट चाहिँ हामीसँग कुन छ? अहिले भनिसक्नुभयो 2008 सालदेखि अहिलेसम्मका बजेट हामी हेरौँ, यहाँ राखेर छलफल गरौँ, कुन चाहिँ बजेटले कृषि उत्पादन नबढाउने भन्छ, कुन चाहिँ बजेटले रोजगारी नबढाउने भन्छ, तर त्यसको रियलिस्टिक के हो? बजेटको तपाईँको बजेटले लिन खोजेको दिशा के हो? अहिलेको बजेटले लिन खोजेको दिशा भनेको जति पनि पपुलिस्ट कुराहरू छन्, कतिपय कुराहरू निरन्तर छन्, होइन, ती कुरालाई लिइएको छ, होइन, कतिपय कुराहरू चाहिँ पपुलिस्ट कुराहरू राखिएको छ, होइन। ती पपुलिस्ट कुरा किन राखिएको छ भन्दा चुनाव पनि आइरहेको छ, राजनीतिक पार्टीले चुनावलाई ध्यान पनि दिनुपर्ने होला, त्यो भएर राखिएको होला भन्नु पर्यो हामीले, होइन। तर बजेटको कार्यान्वयन पक्ष चाहिँ तपाईँको चाहिँ सबल छैन, होइन। यो भन्दै गर्दा तत्कालीन एमाले सरकारले अहिले पछिल्लो समयमा आएर के भनिरहेको थियो भने हामीले लिएर आएका ती योजनाहरूले निरन्तरता पाउँ है भन्ने किसिमले दबाब पनि सिर्जना गरिरहेको थियो। यो मानेमा पनि राखिएको हुन सक्छ। तपाईँको केपी ओली सरकारले ल्याएका जुन प्रोजेक्टहरू छन्, जुन तपाईँको योजनाहरू छन्, ती योजनाहरू भनेका चाहिँ केपी ओलीले एमालेको लागि ल्याएको होइन। केपी ओलीले ल्याएको चाहिँ कुनै पनि सरकारले भनौँ, केपी ओलीलाई मात्र नभनौँ, अहिलेको सरकारले पनि ल्याएको काङ्ग्रेस पार्टीलाई अथवा चाहिँ नेकपा यसलाई अथवा कसैलाई ल्याएको होइन। यो ल्याउने भनेको मुलुकको लागि ल्याएको। मुलुकको लागि जुन योजना केपी ओलीले टेकअप गरेका थिए त्यो चाहिँ ठिक रहेछ भन्ने कुरा प्रमाणित भयो नि त। यसमा हामी त तपाईँको राष्ट्रको लागि आएका चिजमा, देशको लागि, विकासको लागि आएको चिजमा चाहिँ हामी सन्तुष्ट छौँ। बाटाघाटा निर्माण गर्ने कुरा, जनताको जीवनस्तर बढाउने कुरा, त्यसमा आउँछौँ भने हामी ठिक छौँ, त्यसमा हामी त पोजिटिभ छौँ, होइन। तर जब तपाईँको चाहिँ अहिले उठाउनु भएको कुरो डडेलधुरामा मेडिकल कलेज खोल्ने जुन कुरा छ, होइन, त्यसमा तपाईँको चाहिँ सोझै हामी के भन्न सक्छौँ भने त्यो प्रभावित प्रोजेक्ट हो, कसैको तपाईँले यसो भन्दै गर्दा अघिल्लो वर्ष झापाको प्रसङ्ग पनि राजनीतिक पार्टीको लिडरहरूले चाहिँ बजेट ल्याउँदाखेरिमा चाहिँ अलिकति तपाईँको आत्मकेन्द्रित भएर आइरहेका हुन्छन् हो। त्यसमा तपाईँको चाहिँ कति प्रतिशत, होइन, मुलुकप्रति तपाईँको त्यसको चाहिँ लोयल्टी छ र कति प्रतिशत तपाईँको चाहिँ पार्टीको चाहिँ लोकप्रियता हेरिएको छ, त्यसमा तपाईँको हामी ध्यान दिनुपर्ने कुरा हो। यसमा अहिले आएको बजेटमा चाहिँ मुलुकप्रतिको लोयल्टी भन्दा राजनीतिक तपाईँको ढङ्गबाट आइरहेका कुराहरू छन्। र बजेटको आकारको कुरा त हामीले अघि नै भनिसकेका छौँ, बजेटको आकार बढी छ, होइन। 17 खर्बबाट बढाउँदै घटाउँदै 15 खर्बमा ल्याएको हामीले अहिले नै सुनिहाल्यौँ, किनकि त्यो धान्न सक्दैन भनेर उहाँले गर्नुभयो। आज फेरि उहाँले नै 1 वर्ष नपुग्दै अझै 40% बजेट खर्च हुन बाँकी नै छ, हामीसँग समय छैन, खर्च गर्ने ठाउँै छैन। अब त तपाईँको सिधै अलिक त्रसित भएको भनेको सत्ता गठबन्धनले आफू लक्षित बजेट ल्यायो, यसले निर्वाचनमा केही प्रभाव पार्छ भन्ने के भन्नु। तपाईँको जति स्लोगनहरू आएका छन् बजेटमा, तपाईँको 30-35वटा मैले मुद्दा निकालेको छु, अब त्यो अहिले व्याख्या गरेर साध्यै छैन। त्यहाँ हेर्दाखेरि के छ भने नितान्त तपाईँको चुनाव केन्द्रित छ। अर्को चिज भनेको बजेट तपाईँको चाहिँ कार्यान्वयन पक्ष तपाईँको चाहिँ यसमा सबल छैन। कार्यान्वयन पक्ष सबल हुनको लागि चाहिँ त्यहाँभित्रबाट कृषिमा लगानी गरिएको बजेट, त्यो छुट्याइएको बजेट छ, त्यो चाहिँ छुट्याइएको बजेट कार्यान्वयन हुनको लागि चाहिँ कृषि उत्पादकत्व बढाउनु पर्यो हो। त्यो कृषि निर्यात गर्ने भनेको छ, निर्यात गर्न उत्पादन त हुनु पर्यो त। उत्पादनको योजना खै, निर्यातलाई बढाउने, काँडो उत्पादन ल्याएर बढाउने, होइन। गहुँको कुरा आइरहेको छ, गहुँ रोको भन्नुभयो भर्खरै सरले, हामी ल्याउँदैछौँ, बाहिरबाट आयात गर्दैछौँ, होइन। त्यो निर्यातलाई रोक्नको लागि चाहिँ उत्पादनमूलक तपाईँको बजेट पनि छैन, होइन। औद्योगिकरण गर्ने भनेको छ, औद्योगिकरणमूलक बजेट पनि छैन, होइन। रोजगारी सिर्जना गर्ने भनेको छ, रोजगारीमूलक बजेट पनि छैन, होइन। अब के छ भन्नुहुन्छ यसमा? के छ त? ल, यो परम्परागत बजेट छ, होइन। तपाईँको चाहिँ यो बजेट आउँदाखेरि मैले अघि नै अफ द रेकर्ड भने, बजेट आउँदा दुईवटा पक्ष मात्र तपाईँको चाहिँ हेरेर बसिरहेको हुन्छ। एउटा भनेको कर्मचारीको तलब बढ्छ कि बढ्दैन भनेर बसिरहेको हुन्छ, अर्को हुन्छ तपाईँको व्यापारीहरू ट्याक्समा के हुन्छ भनेर बसिरहेको हुन्छ। सर्वसाधारण मान्छेलाई, बाटोमा चिया पकाएर बस्ने मान्छेलाई चाहिँ बजेटले कुनै असर गरेको छैन। हाम्रा धेरै पनि छुन सक्छ, धेरै बजेटले गरेका छैन। अहिले सरले भनिसक्नु भएको छ, केही बजेटहरू छन् राम्रा, केही बजेट राम्रा आएका छन्, होइन। तिनले तपाईँको चाहिँ ब्रेक थ्रु गर्न खोजेका छन्,
मैले अघि नै भने मेरो प्रतिपक्ष म चाहिँ तपाईँको पार्टीमा छु अहिले। रामशरण महलजीले जुन ब्रेक थ्रु गर्न खोज्नु भएको थियो भले त्यसको नेगेटिभ इम्प्याक्ट पर्यो होइन, त्यसले ब्रेक थ्रु गर्न खोजेको थियो। मनमोहनजीले ब्रेक थ्रु गर्न खोज्नुभयो, लोक कल्याणकारी बजेट ल्याउनु भयो, त्यसको पोजिटिभ पार्ट भयो हो, त्यो चाहिँ अहिलेसम्म भइरहेछ। आज पनि 2 वर्ष कति वर्ष घटाउनु भयो क्यारे होइन, बजेटमा आइरहेको थोरै प्रसङ्ग उठाउनु खोज्नु भएको थियो। सबल र कमजोरी पक्षहरू यी हुन सक्छन् भनेर उठाउँदै गर्दा स्पष्ट भनिदिनुहोस् त, के छन् यसका सबल पक्षहरू? यो गऱ्यो भने यो परिवर्तन हुन सक्छ, यो सम्भव छ, अथवा यसका कमजोरी यी हुन् र यी असम्भव छन् र यी नितान्त लोकप्रियताका लागि मात्र ल्याइएका हुन्? यस्तो छ, जस्तै मैले अघि पनि अलिकति त उल्लेख गरेँ, जस्तै यो कृषि एम्बुलेन्सको कुरा, कृषिमा भनौँ न समग्र कृषिमा जे कुराहरू ल्याइयो नि ती कुरालाई कार्यान्वयन गर्यो भने त्यसलाई कहीँ पनि नराम्रो भन्नुपर्ने अवस्था छैन। सबैभन्दा पहिलो कुरा मैले त्यहाँनिर नै जोड दिएँ, अघि सुरुदेखि नै त्यहाँ जोड दिइरहेको छु, कृषिमा जे कुरा लिएर आयो। तर यदि कार्यान्वयन गर्न सकिएन भने अघि प्रेमलाल सरले भनेको जस्तो अहिले निर्यात गर्ने कुरा त अहिले परिकल्पना नगर्नु, किनभने 6 लाख मेट्रिक टन धान र चामल अहिले पनि हामी बाहिरबाट ल्याएर खान्छौँ, अहिले तत्काल हामी निर्यात गर्न सक्दैनौँ। तर सरले भनेको कुरा, प्रेमलाल सरले भनेको कुरा कहाँमा सहमत छु भने दीर्घकालमा चाहिँ निर्यात बढाउने योजना ल्याउन चाहिँ सकिन्छ, किनभने दीर्घकालको योजना निर्यात बढाउने त अवश्य पनि हो। एउटा मैले त्यो कुरा भन्न चाहेँ। अर्को कुरा चाहिँ तपाईँको सम्भवै नहुने पपुलिस्ट टाइपको यहाँ कुरा आयो। के छ त पपुलिस्ट भने, म तोकेरै केही पपुलिस्ट कुराहरू भनिदिन्छु यहाँ। जस्तै 1 वडा 1 विज्ञ एकदमै राम्रो छ कृषिमा, यो चाहिएको कुरा हो। तर यो मलाई लाग्छ यो अहिले चाहिँ जतिवटा वडाहरू छन् त्यति विज्ञ नेपालमा छँदा पनि छैन, त्यो सम्भव छैन। नम्बर 1। अर्को कुरा चाहिँ मैले जुन भने भारतमा गएकाहरूलाई ब्याङ्क खाता खोलेर ल्याउने भनेर भनेको छ, त्यो गर्न सकिने वास्तवमा त्यो राम्रो, किनभने भारतमा काम गर्न जाने यति मान्छेहरू समस्याग्रस्त छन् अहिले त्यो नाकामा लुटिएर, त्यो वास्तवमा राम्रो छ है, त्यो कार्यान्वयन गर्न सक्यो भने। तपाईँले सोधेकोमा त्यसलाई मैले राम्रो रूपमा लिन्छु। अर्को कुरा विश्वविद्यालयको कुरा जोड्नु भएको छ। विश्वविद्यालयमा के भनेको छ भने विश्वविद्यालयलाई चाहिँ अनुसन्धानमुखी बनाउने अनि विश्वविद्यालय त्यो चाहिँ सरकारको सल्लाहकार बनाउने र उत्कृष्ट चाहिँ सेन्टर अफ एक्सिलेन्सी बनाउने युनिभर्सिटीलाई भनेको छ। यही सरकार नेपालको विश्वविद्यालयको नियमअनुसार कुलपति चाहिँ प्रधानमन्त्री हुन्छ। जब आफू कुलपति भएको विश्वविद्यालयमा 2 वर्षमा 200 दिन ताला लगाइरहेछ त्रिभुवन विश्वविद्यालयमा, त्यो खोल्न उहाँ पहल गर्नुहुन्न। चाहिँ त्यसको सहकुलपति चाहिँ शिक्षा मन्त्री हुनुहुन्छ, उहाँ पहल गर्नुहुन्न। अनि सेन्ट्रल अफ एक्सलेन्सीको कुरा गर्ने कसरी सम्भव छ? पहिला त्यो काम गर्नुहोस् उहाँले, अनि सेन्टर अफ एक्सलेन्सीको कुरा गर्नुहोस्। त्यस कारण यो पपुलिस्ट हो। अनि दिवा खाजालाई चाहिँ 5 कक्षाबाट 8 कक्षा पुर्याउने भनेको छ, त्यो काम लोकल लेभल हो, केन्द्रीय सरकारको हो। यो प्रश्न हुनुपर्छ। एउटा अर्को कुरा चाहिँ तपाईँको चाहिँ विद्यालय जाने बच्चाहरूलाई विद्यालय जानुभन्दा अगाडि स्वास्थ्य परीक्षण गरिने। स्वास्थ्य परीक्षण नगरिदिनुहोस्, मेरो अनुरोध, किताब दिनुहोस् पहिला। कति भयो 2 महिना भएन स्कुल लागेको, किताब दिनु पर्दैन बच्चा? स्वास्थ्य परीक्षण भन्दा पहिला किताब दिनुहोस्, स्वास्थ्य परीक्षण गर्नुहोस्, एकदम राम्रो हो। तर त्यस्तो पपुलिस्ट आना नल्याइदिनुहोस्। पहिला के गर्नुहोस् त, त्यो बच्चा जसले किताब पाएको छैन पढ्न, पहिला तिनीहरूलाई किताब दिनुहोस् भन्ने मेरो अनुरोध हो। त्यसले गर्दाखेरि अब 1 परिवार 1 विद्युतीय चुलो सुन्दा कति राम्रो छ। कति परिवार छन् पहिला भनिदिनुहोस् न त कि नेपालमा यति परिवार छन्, त्यसकारण यति विद्युतीय चुलो दिन्छु, त्यो विद्युतीय चुलो दिन यति लाग्छ, मैले यतिवटा विद्युतीय चुलो यहाँबाट ल्याउँछु। तपाईँलाई अघिल्लोपल्ट नाकाबन्दीको बेलामा एउटा पनि विद्युतीय चुलो काठमाडौँ नपाएको हो कि होइन? अहिले एउटा विद्युतीय चुलोलाई 10,000 रुपियाँ पर्छ। जनताले त्यो किनेर चलाउन सक्छ कि सक्दैन त? अनि उता ग्यासमा दिएको सब्सिडिज पनि घटाउने भन्ने, अनि बिजुलीमा सब्सिडिज दिने कि नदिने? बिजुलीमा सब्सिडी दियो अरे, अनि 10,000 ल्याएर ग्यास चुलो त किन्न सकिँदैन। त्यसले गर्दाखेरि 5 लाखलाई धनी पूर्जा दिने भनेको छ। अब यो कति सम्भव छ? त्यसले गर्दाखेरि नेपाली उत्पादन नेपाली प्रयोग भनेर भनेको छ। अब यो पनि अघि सरले भनिसक्नुभयो, कमसेकम पनि त्यो नारा लिएर आएर त केही कुरो बोलिँदैछ भने त्यसले आफूलाई टच गरोस्, क्या छुयोस्। मैले भनेर पेन्ट देखिने टेलिभिजनमा, तर उहाँले लगाए लुगा कुनै पनि नेपाली थिएन, ब्रान्डेड थियो। त्यसले गर्दा कम्तीमा उहाँले नेपाली लुगा लगाएर आइदिएर त्यो कुरा भनिदिनु भएको भए हामीलाई छुन्थ्यो, तर त्यो देखिँदैन। म तपाईँलाई एउटा उदाहरण दिउँ। के भयो भने हामीले कुरा उठायौँ कतिखेर भन्दा सेना र प्रहरीलाई पहिले चाहिँ व्यवस्था थियो चाहिँ युनिफर्म पोसाकको, शिक्षक र कर्मचारीलाई पछि दिएको। हामीले त्यतिखेर के उठायौँ भने नेपालमा चाहिँ पहिला चाहिँ के गरौँ त भन्दा कपडा उद्योगको व्यवस्थापन गरौँ न, अनि त्यसपछि कपडा चाहिँ वितरण गरौँ, चाहिँ यो नदिउँ भने त्यो कसैले पनि सुनेन। त्यतिखेर त्यो गर्न सकेको भए हुन्थ्यो नि त। त्यसले गर्दाखेरि हामीले हाम्रै उत्पादन खपत गर्छौँ भन्ने कुरामा चाहिँ अब कति सम्भव छ? त्यसले गर्दा अर्थमन्त्रीज्यू आफै नलगाए आएर अर्कालाई लगा भन्न त त्यो त मलाई सम्भव त्यस्तो। अब म प्रेमलजीसँग जोडिन चाहे, 7% मूल्य वृद्धि रोक्ने भन्ने प्रसङ्ग आयो। यति धेरै मूल्य वृद्धि
भइरहेको अवस्था छ, करिब करिब 20% पुग्यो कि भन्ने आकलन गर्न थालिया छ। यो किन लेख्या यति? अब अर्थशास्त्रको त अब सामान्य उसको हिसाबले हेर्दा पनि उत्पादन बढाउँदाखेरि यसले एक हदसम्म चाहिँ तपाईँको चाहिँ मूल्य वृद्धिका लागि मतलब चाहिँ एउटा कामयाबी हुनसक्छ। उत्पादन भएन भने मूल्य वृद्धिको कुराहरू आउँछ, मागमा आधारितको कुराहरू छ। उहाँले जुन अब कृषिजन्य वस्तुकै कारणले खाद्यजन्य वस्तुहरूकै मतलब चाहिँ जो अब भएको छ र अब हाम्रो चाहिँ मतलब उत्पादनमा पनि अब कच्चा पदार्थहरू चाहिँ ल्याउँदाखेरि महँगो पर्ने धेरै कुराले उत्पादन भनियो क्या, रुस र युक्रेनको युद्धको कारण मूल्य वृद्धि भयो भनेर भनियो बजारमा। पेट्रोलियम पदार्थको पनि कुरा आएको छ र त्यसले चेनी फेरि पनि पार्ने कुरा ल्याएको छ र मूल्य वृद्धिलाई क्रमशः चाहिँ न्यूनीकरण गर्ने, उत्पादन बढाएर जाने भन्ने मूल थट छ। अघि दङ्गासरले भएको थोरै कुरा मात्रै मैले जोड्न खोजेको, यो बजेटले अलिक बोलेका कुराहरू। विश्वविद्यालयका बारेमा म त पेसाब महासङ्घको तर्फबाट भन्नुपर्दा चाहिँ विश्वविद्यालयलाई एउटा प्राज्ञिक संस्थाको रूपमा विकास लिएर जानको लागि त्यहाँ वर्षौँदिनभरि जुन तालाबन्दी भइरहेका छ त्यो के हो त भने त्यहाँ काम गर्ने शिक्षक प्राध्यापक कर्मचारीहरू वर्षौँदेखि अस्थायी करारमा काम गरिरहेका छन् र हामीले वास्तवमा जोड दिएका थियौँ कि अहिले पनि भन्दै आएका छौँ कि कुनै पनि मतलब तहमा चाहिँ प्राज्ञिक निकायमा अस्थायी करारमा चाहिँ काम लगाउने कुरा यो चाहिँ वास्तवमा श्रमको चाहिँ के छ भने एउटा दास बनाउने कुराहरू हुन्छ, अन्त्य गर्नुपर्छ भनेको छौँ। नभन्दा यसले बजेटमा के बोलेको छ भने सरकारी शिक्षक विद्यालय क्याम्पसहरूमा चाहिँ के काम गर्ने शिक्षक प्राध्यापकहरूको कर्मचारीको दर निर्धारण गरेर स्थायी प्रक्रियाबाट अवलम्बन गर्ने भन्ने कुरा बजेटले वास्तवमा फोकस गरेको छ। वास्तवमा यो हाम्रो माग पनि थियो र उहाँ सरले जुन कुरा उठाउनु भएको विषयलाई विश्वविद्यालय मलाई चाहिँ मोरलेस यिनै खालका समस्याहरू शिक्षक प्राध्यापक समस्या कर्मचारी समस्या त्यो हल हुन्छ र सरकारी विद्यालय नै अहिले हेर्नु राहतका नाममा के का नाममा छ होइन छ अनि दरबन्दी नभएको भए पनि तपाईँको त्यहाँ अस्थायी करारको कुराहरू आएको छ। त्यसले त्यो कुरा हल गर्न खोजेको हुनाले सही क्षेत्रमा जुन अर्थतन्त्र जर्जर भएको अवस्था छ, हामी निर्यात गर्न जान्दैनौँ, आयात गरिरहेको अवस्था छ। मैले त्यो अघि नै शब्द भने नि एउटा नुनदेखि सुनसम्म वास्तवमा हामी आयात गर्ने बानी भएका छौँ। वास्तवमा चाहिँ नि एग्रो बेसको कुरा गर्नुहुन्छ भने करिब 4 खरब तपाईँको कृषिजन्य वस्तुहरू हामीले आयात गर्नु परेको छ। दुग्धजन्य, मासुजन्य, पशुजन्य होइन खाद्यजन्य वस्तुहरू करिब 4 खरब हामीले आयात गर्छौँ। कस्तो मतलब कायले ल्याउँछ छ हेर्नुहोस् होइन। जबकि हामीसँग छिमेकी देश एउटा भीमकाय देश तपाईँ कतितिर चिनको मतलब छ र अर्कोतिर चाहिँ मतलब बोर्डरमा हामी इन्डियामा छौँ। त्यत्रो विशाल करोडौँको जनसङ्ख्याको बिचमा हामीले यहाँ मेसिभ रूपमा तपाईँ उत्पादन गर्न सहज पचाउने कि अनि त्यसमा लागि के आयो उत्पादन गरेर जान सक्नुपर्छ। त्यसो भए पनि यो वास्तवमा जुन अहिले अर्थतन्त्रको जो समस्या छ बढी उत्पादन गर्ने तहमा हामी जानुपर्छ, किन हामी कृषि आधारित मतलब चाहिँ मतलब मुलुकमा पनि छौँ होइन, त्यो दिशामा जानुपर्छ भन्ने कुरा चाहिँ बजेटले बढी जोड पनि दिएको छ। र अघि भन्नुभयो कि मतलब कसरी आयात भन्ने हुनुभयो क्रमशः लिएर जाने कुरा आजै त्यो सबै कुरा हुँदैन। त्यसैले अहिले हामीले कृषि क्षेत्रको विकासका लागि पनि हामीले 2 स्ट्राटेजी लिनु पर्यो। तत्कालको उसमा उत्पादन वृद्धिमा जोड दिने र लङ टर्ममा चाहिँ के छ भने हामीले चाहिँ निर्यात गर्ने तहमा जाने खालको चाहिँ एउटा रणनीतिबाट जान सकियो भने अहिलेको कृषि क्षेत्रमा देखियो कि देखिएन? मैले सुन्नलाई मूल सोधेको कहाँनिर देखिन्छ यो देखियो कि देखिएन अहिलेको बजेट जब अर्थमन्त्रीले प्रस्तुत गर्दै गर्दा? होइन अब यसो नि अहिले यो त वाचन गर्ने काम भएको छ, दस्तावेजमा लेख्यो, त्यो त व्यवहार लागू गर्न त बाँकी छ नि त। लागू भएपछि हेर्दै जानुपर्ने कुरा छ र प्रतिबद्धता व्यक्त गरेको छ कि आयात प्रतिस्थापन हामी सम्भावना देखिन्छ कि देखिन्न? किन हुँदैन भन्नुहोस् न। त्यसो भएदेखि त हामीले चाहिँ के छ भने चाहिँ मतलब चाहिँ यो बजेट उठ्ने कागज हुन् भनेर भन्नु पऱ्यो हामीले होइन, कागज हुनु भन्नु पऱ्यो। हो ठिक छ, हिजोदेखि विगतदेखि बजेटहरू आए व्यवहारमा हामी लागू गर्न सकेनौँ, तर अब यसरी कति तपाईँ बस्नुहुन्छ त होइन। आर्थिक विकास रूपान्तरण परिवर्तनको जो कुराहरू छ हामीले आर्थिक विकास गर्ने समृद्धि हासिल गर्ने जो कुरा गरिरहेका छौँ अब यो दिशाबाट जानुपर्छ भन्ने खालको कुरा अब पनि चेतना पाए कहिले पाउँछ? एउटा कुरो के थियो भने गलत अर्थनीति पनि हामीले अवलम्बन गरेका थियौँ। बजार आधारित अर्थनीति थियो हाम्रो, सबै सुनदेखि नुनसम्म किन्ने कामहरू गर्ने, उद्यमी व्यवसाय भए पनि तपाईँको चाहिँ वस्तु आयात गरेर चाहिँ के छ भने कुस्ती कमाउने खालको अवस्था थियो। यहाँ स्वरोजगारको कुरा अब स्व-उद्यमी हुने खालको कुरा, उद्यमशीलतालाई विकास गर्ने कुरा, प्रवर्धन गर्ने कुरामा राज्यले ध्यान दिएको थिएन। अनि आयातका लागि खुला तपाईँको लाइसेन्स दिने कामहरू गरेको छ। त्यसले गर्दाखेरि आज सबै मान्छेहरू वस्तु आयात गरेर धान्ने अवस्थामा थियो। त्यसले गर्दा आज देशमा दलाल पुँजीवादको पनि प्रयोग गर्ने कामहरू गरेको छ। त्यसैले अब भनेर तपाईँहरूमाथि नै औँला ठड्यो। गलत राजनीति हाम्रो सिस्टममै समस्या छ, सिस्टमेटिक प्रब्लम हो। अर्थतन्त्रभित्रको चाहिँ मलाई सिस्टमेटिक प्रब्लमले यो वास्तवमा समस्या ल्यायो। डाक्टर दङ्गाजी, सिस्टमकै समस्या हो यो समग्रमा? यस्तो यो सिस्टमको समस्या पनि हो। अनि कस्तो हो भने हामी जो छौँ हामी जिम्मेवार कोही पनि छैनौँ। शिक्षक पढाउने बाहेक सबै गर्छ,
तपाईँको राजनीतिज्ञले चाहिँ देशको अर्थतन्त्र लगायत देशलाई उन्नति बनाउने बाहेक सबै काम गर्छ। हामी कहाँ कर्मचारीले नेपाल सरकारले छुट्याएको बाहेक सबै काम गर्छ। यहाँ भएको त त्यही त हो नि। व्यापारीले चाहिँ नाफा खाने बाहेक सबै काम गर्छ। नाफा खाएर आफ्नो सामान बेच्नुपर्नेमा नाफा खाने बाहेक सबै काम गर्छ। त्यसकारण सिस्टम पनि एकातिर समस्याग्रस्त छ। अर्को कुरा के छ भने हामी कोही पनि हाम्रो काममा जिम्मेवार छैनौँ, एउटा कुरा। दोस्रो कुरा के हो भनेदेखि बजेटमा यति धेरै कुराहरू समेटिएका छन्, कार्यान्वयन भयो भने बहुत राम्रो छ। तर के कुरा समेटिएन छन् भनेर क्वेसन उठायो भने एक दुईवटा कुरा चाहिँ समेटिएन छन्। मलाई धेरै बेर लाग्यो खोज्न, त्यो पनि यहाँ भनौँ अनि कार्यान्वयनको पाटोमा जाउँला। एउटा रुस युक्रेन युद्धले हामीलाई दीर्घकालमा के असर पार्छ र त्यसलाई रोक्नको लागि हामीले के गर्ने भन्ने एउटा कुरो त्यहाँ अटेन छ जस्तो लाग्यो मलाई। अर्को चाहिँ कस्तो हो भने पर्यटन विकासको लागि चाहिँ पर्यटन विकास गर्ने 10,000 ल्याउने भनेर हुँदैन। पर्यटन 10 लाख कसरी ल्याउने त भन्दाखेरि त्यसको योजना छ। जस्तै अहिले पर्यटक कहाँ आउँछ भन्दाखेरि काठमाडौँमा आउँछ, इलाममा आउँछ, स्वर्गद्वारीमा आउँछ, रसुवामा आउँछ, चितवनको सौरामा आउँछ, लुम्बिनीमा आउँछ, जनकपुरमा आउँछ। ती चाहिँ जुन आउने पर्यटकलाई 753वटै पालिकाहरूमा एकीकृत ढङ्गले कसरी लान सकिन्छ भन्ने योजना आउनु पर्थ्यो। ठोस योजना त्यो आयो भने मात्रै पर्यटन विकास हुन्छ, नत्र भने पर्यटन विकास हुँदैन। त्यो अर्को छुटेछ। अर्को जस्तै आयात चाहिँ प्रतिस्थापन गर्ने भनेर भनेको छ। अहिले तपाईँलाई भनौँ नेपालमा करोडौँको काठ कुहिएर गइरहेको छ र अरबौँको काठ बाहिरबाट आउँछ। त्यो नेपालमा कुहिएको काठलाई चाहिँ यही सदुपयोग गर्ने नीति कहाँ आयो? वनको नीति त्यहाँ आएको छ। वनमा रुख रोप्ने हरियो एउटा नारा छ। मैले अहिले भन्दिनँ कुनै हरियो के सबैले मन पराउने के भन्ने नारा छ। तर त्यो सँगसँगै त्यो काठको कसरी सदुपयोग गर्ने भन्ने आएको भए बाहिरबाट ल्याउने काठको कम्तीमा अहिले आयात घटाउन सकिन्थ्यो। तपाईँको अहिले पनि 43 खर्ब बराबरको चाहिँ यो 9 महिनामा विद्यार्थीहरूले बाहिर पढ्न जाँदाखेरि पैसा लगे। सेन्ट्रल अफ एक्सेलेन्सीको कुरा गर्ने युनिभर्सिटीमा अनि त्यो रोक्ने कार्यक्रम आउनुपर्छ कि आउनु पर्दैन? सुरक्षाका कुरा गरिरहँदाखेरि लिपुले काराबानीको कुरा आउनुपर्छ कि पर्दैन? होइन, यी कुराहरू चाहिँ छुटेका देखिन्छन्। यी कुराहरू चाहिँ अनि अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बेरोजुको कुरा। तपाईँको अहिले पनि 121% बेरोजु बढेको छ। 4 खर्ब बेरोजु उठाउन बाँकी छ। त्यो बेरोजु उठाउने कुरा गरेको भए के हुन्थ्यो? अहिलेको बजेटमा सपोर्ट हुन्थ्यो कि हुँदैन थियो? हुन्थ्यो नि त। त्यसले गर्दाखेरि यी कुराहरू छुटे। त्यसकारण यी कुरा चाहिँ इन्क्लुड गर्न पाएको भए बजेट अझ बेटर हुन्थ्यो। पोखरेलजी, अब अलि चासोको विषय रहने यहाँले अघि पनि भन्नुभएको थियो कर्मचारीको तलब वृद्धिको कुरा 15% तलब बढाएको छ र अर्को कुरा वृद्ध भत्ताको कुरा छ जुन सामाजिक कुरा छ जसबाट चाहिँ उमेर चाहिँ 70बाट घटाइएर 68मा जारिएको छ। यसलाई यहाँहरूले कसरी विश्लेषण गर्नुभएको छ? यो भनेको मैले अगाडि पनि भने अब सबैबाट भनिरहेको कुरा छ, बाहिर चर्चा भइरहेको कुरो छ। यो के हो भन्नुहुन्छ भने एउटा चाहिँ राजनीतिक पार्टीले भोट कलेक्सन गर्नको लागि ल्याएको चिज होइन। वृद्ध भत्ताको कुरा चाहिँ जहाँ पनि त्यही देख्ने भने वृद्ध भत्ता जति बेला तपाईँको चाहिँ मनमोहनजीको पालामा घोषणा भएको थियो, यही तपाईँको चाहिँ कङ्ग्रेसको नेतृत्वको तपाईँको प्रतिपक्ष थियो होइन। उहाँहरूले चाहिँ कनिका बाँड्ने भन्ने कुरा गर्नु। अहिले के भयो भन्दा यो लोकप्रिय हुँदै गयो। यो के थियो भन्दा यसले तपाईँको एउटा सिद्धान्त समातेको थियो। लोक कल्याणकारी राज्यको लागि लोक कल्याणकारी राज्य स्थापना गर्नको लागि बाटोतिर गइरहेको थियो। त्यसकारण लोकप्रिय सामाजिक सुरक्षा भत्ता भनेको लोक कल्याणकारी राज्यको एउटा सिद्धान्त हो त्यो होइन। त्यो त्यतातिर जाने बाटो ट्र्याक हो यो। त्यो जाँदाखेरिमा तपाईँको लोकप्रिय भएको हुँदाखेरि अहिले के भइरहेछ? भोट कलेक्सन गर्नको लागि चाहिँ वृद्ध भत्तालाई चाहिँ तपाईँको बढाउने, वृद्ध भत्ताको उमेर घटाउने, यी खालका कुराहरू भइरहेका छन्। यो भनेको के भन्नुहुन्छ भने कुनै आधार बिना, कुनै तपाईँको चाहिँ सिद्धान्त बिना ल्याइएको चाहिँ परम्परागत कुराहरू केही पनि होइन। केही पनि होइन। अहिले सरकार किन नहोस्, यो सरकार किन नहोस्, यो अन्य अहिले आएको चिजहरू यो होइन होइन। अहिले सरले प्रेमल सरले त्यत्रो कुरो व्याख्या गर्नुभयो होइन, आयात निर्यातको कुराहरू गर्नुभयो। खोइ त कृषि तपाईँको उत्पादन बढाउनको लागि गाउँमा सबै तपाईँको चाहिँ जग्गा बाँझो छ हो, युवाहरू सबै खाडीमा छन् हो। तपाईँ गाउँमा चाहिँ तरकारी लाएर खान सकिँदैन, सबै बाँझरले तपाईँको डिस्टर्ब गरिरहेछ होइन। त्यो गाउँमा तपाईँको चाहिँ उत्पादकत्व बढाउनको लागि खोइ ठोस हुँदैन। उत्पादकत्व बढाउने तर्फ जोड बढाउने, रोजगारी बढाउने, उत्पादकत्व बढाउने, टुरिस्ट ल्याउने, शिक्षामा सुधार गर्ने, स्वास्थ्यमा सुधार गर्ने होइन। यही सरकार होइन। अस्ति भर्खर तपाईँको चाहिँ मतपत्र चाहिँ गाउँ गाउँ पुगेको छ। अहिले सवाल उठाउनु भएको कुरो विद्यार्थीले पाठ्य पुस्तक किन्न नपाउने, मतपत्र पुग्ने पाठ्य पुस्तक अब हामी अन्ततिर पनि छौँ। अब कार्यान्वयनको कुरा गरौँ, कति प्रतिशत कार्यान्वयन होला? अब यो अस्ति भर्खरै उहाँ नै अर्थमन्त्री हुन बेला चाहिँ घटाउँदा ल्याएको पनि 60% भन्दा कार्यान्वयन नसकेन, 40% बाँकी नै छ। मैले अहिले उठाएँ, अब खर्च गर्ने ठाउँै छैन होइन। खर्च गर्ने क्षमतै छैन उहाँहरूको। त्यो खर्च गर्ने क्षमता नभई तपाईँ करिब 18 अर्बको खरबको बजेट किन ल्याउनु भयो? कार्यान्वयन चुनौती छ।
कानुन त गर्नै सकिँदैन यो गर्न सकिन्न। डाक्टर दङ्गालजी सकिन्न। कार्यान्वयनमा कति चुनाव छ? छोटोमा कर्मचारीको तलब कानुन हुन्छ होइन, त्यहाँ भएका तपाईँको चाहिँ जुन के अरे तपाईँको यो खर्च हुने चिज, दैनिक खर्च हुने चिजहरू छन् ती कानुन हुन्छन्, अन्य चिजहरू केही पनि कानुन हुँदैन। किन त नन सस्टेनेबल बजेट हो, सस्टेनेबल छँदै छैन। हामीले विगतमा पनि देखियो कार्यान्वयनमा निकै चुनौती पनि छ। यस्तो छ, कस्तो छ भने कार्यान्वयनको कुरा चाहिँ यो बजेट मात्रै होइन, योभन्दा अगाडिका हाम्रा नेपालका बजेटहरू प्राय कार्यान्वयनमा समस्या छन्। अत्यन्तै धेरै कार्यान्वयन भएको वर्षमा 83% भन्दा ऊ माथि गएर कार्यान्वयन भएको अवस्था छैन। त्यसले गर्दा यो चाहिँ 100% नै कार्यान्वयन हुन्छ भनेर हामीले अपेक्षा गर्नु चाहिँ हुँदैन। पहिलो कुरा एकलौटी ढङ्गले विश्लेषण गर्नु पनि हुँदैन भन्ने लाग्छ मलाई, एउटा कुरा। अर्को कुरा, कार्यान्वयनमा समस्या आउँछन्, के कारणले कार्यान्वयनमा समस्या आउँछ, सबै कार्यान्वयनको कुरा गरेँ मैले। केही पर्सेन्ट त कार्यान्वयन हुन्छ, अब कति हुन्छ, 40-50 हुन्छ, 60 हुन्छ, कति हुन्छ त्यो त समयले देखाउँदा हामी फेरि पनि विश्लेषण गरौँला। कार्यान्वयन नहुने कारण एउटा के हो भने पुरानै निरन्तरता छ। पुरानै भन्नाले मैले अघिल्लो सरकारको होइन, धेरै पहिला निरन्तरता छ। त्यसले गर्दाखेरि पनि ती कार्यान्वयन जस्तै मेलम्चीका कुरादेखि लिएर निर्यात बढाउने चाहिँ आयात घटाउने, तपाईँ रोजगार वृद्धि गर्ने, कृषिमा उत्थान गर्ने, सबै कुराहरू पुराना हुने, नयाँ होइन। त्यसकारण पुरानै ढङ्गले आएको हुनाले एउटा मलाई काहीँ गाह्रो हुन्छ कि जस्तो लागिरहेछ पुरा एउटा। अर्को चाहिँ रकमले नभ्याउने योजनाहरू आएका कारणले पनि कार्यान्वयन हुन गाह्रो हुन्छ कि जस्तो लागिरहेछ मलाई। अर्को चाहिँ कस्तो छ भने नीति तथा कार्यक्रम र बजेट प्रस्तुत हुने जुन समय अवधि छ नि, त्यो चाहिँ एकदम कम भयो, उल्टा भयो भन्छु म। कस्तो भयो भने बजेट चाहिँ बनिसकेको थियो, बजेट बनिसकेपछि त्यसलाई यसो मिलाउनको लागि नीति लिएर आइयो। त्यसले गर्दा सबै पक्षलाई समेटिएको छैन नि त। कार्यान्वयन हुनको लागि त सबै पक्ष समेटिनु समेटिएन, त्यसले कारणले गर्दा पनि गाह्रो भयो। अनि अर्को कुरा के छ भने चाहिँ बजेट कार्यान्वयन नहुने कारण एउटा के भने फोर्समा आउँछन् योजनाहरू। फोर्समा आएपछि डिमान्ड बेस भएर नआउने बित्तिकै त कार्यान्वयन हुँदैन। मैले यो बजेटलाई मात्र भनिरहेको छु, योभन्दा अगाडि पनि अहिले पनि फोर्समा आएका बेला यिनीहरू कार्यान्वयन हुँदैनन्। त्यसले गर्दा चाहिँ अर्को कुरा के छ भने हामीलाई नीतिमा पनि समस्या छन्। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने तपाईँको ठेक्का दिँदाखेरि हाम्रो प्रक्रिया मिल्दैन। ठेक्का दिएपछि कर्मचारी कि त उदासीन छ कि त कानुनसँग डराइरहेको छ होइन। अनि कतिपय कुरा चाहिँ तपाईँ अन्तर मन्त्रालय चाहिँ संयोजन हुँदैन। तपाईँ चाहिँ सडक विभागले बाटो बनाएको भोलिपल्ट गएर ढल्लेर बिजुलीले खनिदिने अवस्था छ हामी कहाँ होइन। अनि एकैचोटि चाहिँ हाम्रो के छ भन्दा बजेट लागु भएपछि एकैचोटि कार्यान्वयन भयो कि भएन, अर्को बजेट आउने बेलामा मात्रै हुन्छ। 2 दिन प्रत्येक महिनामा 3 महिनामा चाहिँ कति कार्यान्वयन भयो त भनेर कार्यान्वयन गर्ने पक्षलाई पुरस्कार दिने, कार्यान्वयन नहुने पक्षलाई दण्ड दिने र पुनः त्यसलाई अघिल्लो पटक 60% भयो भने यो त्यो सम्भव छ कि छैन, त्यसले यो सीमा नाग्छ कि होइन। 60% त टोटल बजेटको कुरा गर्दैछु म। 30% भन्दा त पुँजीगत खर्च भएको छैन यहाँ। तपाईँको अब आउँदा यो 60% भन्दा उकालो लाग्ला, किनभने साधारण खर्च त हुन्छ। खनाजी अन्तमा खनाजी निकै छरियो, कनिका छरियो बजेट भन्ने प्रसङ्ग पनि आए यहाँनिर, धेरै चर्चा पनि भयो। अब कार्यान्वयनमा साँच्चै कार्यान्वयनमा लैजान के गर्ने होइन, मुख्यतया अब बजेटले अलिकति यो सुशासनको कुरा गरेको छ। मुख्यतया यो बजेट क्रियान्वयनको लागि रियलिस्टिकमा आधारित योजना नीति कार्यक्रम आएको छ भन्ने अर्थमा नै मतलब लिनु पर्यो होइन। त्यसो भएको हुनाले आज जवाफदेहीपूर्ण ढङ्गले वास्तवमा कामहरू हुनुपर्छ। हाम्रा लाइन मिनिस्ट्रीहरूदेखि लिएर तलसम्म पुग्दा चाहिँ के भने जवाफदेहीपूर्ण ढङ्गले हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब बजेटमा बोलिदिने तर त्यो लागू नहुने, तर त्यो भनेको के भने जवाफदेहीपूर्ण मतलब हाम्रो प्रशासन व्यवस्थापन छैन। अनि हामीले के चाहन्थ्यौँ नि बजेट मार्फत एउटा रूपान्तरणकारी कर्मचारी तन्त्रमै सुधार ल्याउने, परिवर्तन ल्याउने कुरा पनि जानुपर्छ। किनभने पहिलो म फोकस के गर्न चाहन्छु भने जवाफदेही बनाउन सक्नुपर्छ, मुख्य कुरो यो एउटा कुरा छ। दोस्रो कुरो सम्झनामा सुधार गर्नुपर्छ। मतलब अहिलेका हाम्रा जति पनि छन् कामहरू हेर्ने कुराहरू गर्नु पर्यो। अब कानुनी सुधार कुरा जस्तो अब यो खरिद बिक्रीका कुराहरू छन्, सारा कुराहरू छन् नि है। तपाईँको चाहिँ यो खरिद बिक्रीका लागि जुन कानुन नै हडल भएको कुरा छ, तत्काल सुधार गर्न पनि जानुपर्छ। किनभनेदेखि सामान किन्न गयो, तपाईँको बिड गर्नुपर्ने, कुनै के गर्नुपर्ने, के गर्ने कुराहरू छन्। उनीहरूले कानुनी सुधारमा पनि हामी ध्यान दिनुपर्ने हुन्छ। र अर्को चाहिँ कुरा के छ भने चाहिँ यो 3 तहकै सरकारको जुन एउटा समन्वयमा वास्तवमा चाहिँ हामीले यो विकासका योजनाहरूलाई अगाडि बढाउन सक्ने पनि कुराहरू भएको हुनाले यो समन्वय पनि हुनु पर्यो। त्यसले मैले के भने जवाफदेहीपूर्ण प्रशासन व्यवस्थापनको तहमा जानुपर्ने त्यो भयो भने जस्ता कुराहरू भयो भने त्यो बजेट जुन ढङ्गले रियलिस्टिकमा आधारित भएर बजेटमा नीति कार्यक्रमहरू समावेश गरिएको छ र यसलाई अनुगमनको पाटन नै विशेष ध्यान दिएर जानुपर्ने हुन्छ। र भयो भने पूर्ण रूपमा र समन्वय पनि हुनु पर्यो। अन्तर्मन्त्रालय पनि समन्वय भएर जानुपर्ने भयो भने सफल रूपमा कार्यान्वयन होला भन्ने यहाँको अपेक्षा छ। हस्, आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो। यहाँहरू तिनैजनालाई विशेष आभार। धन्यवाद। दर्शकदिनलाई चाहिँ हार्दिक आभार। धन्यवाद। दर्शकबिन हामी आर्थिक वर्ष 2079-80 को बजेट र बजेट पछिको यसको कार्यान्वयनको चुनौती र समग्रमा बजेटको पाटोको विषयलाई लिएर चर्चा गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो अर्थविद डाक्टर दिलनाथ दङ्गाल, त्यसै गरी नेकपा एकीकृत समाजवादी पार्टीका नेता प्रेमल कुमार खनाल र नेकपा एमालेका नेता हरिहर पोखरेल। भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछु।
आजलाई भने बिदा दिनुहोस्। नमस्कार।